सम्पूर्णमा नमस्कार। देवगुरु च्यानलमा स्वागत छ तपाईहरुलाई। आजको यस भिडियोमा जर्नल एन्ट्रिज को लागि अति आवश्यक जान्नुपर्ने जर्नल एन्ट्री बनाउनु पूर्व जर्नल एन्ट्री सम्बन्धी न्युमेरिकल प्रब्लमहरु सल्भ गर्नुभन्दा पहिले जर्नल एन्ट्री सम्बन्धी रुलहरु पनि जान्नुपर्ने भएको हुनाले सो सम्बन्धी भिडियो मैले बनाएको छु। यसमा जर्नल एन्ट्रीमा तपाईलाई कन्फ्युजन छ अथवा तपाईले भर्खरै सुरुवात गर्दै हुनुहुन्छ जर्नल एन्ट्रीको बारेमा बुझ्न पढ्न अथवा तपाईलाई जर्नल एन्ट्री बनाउँदा कन्फ्युजन छ भने यदि त्यो समस्या तपाईलाई छ भने तपाईको लागि यो भिडियो उपयुक्त साबित हुनेछ। सुरुदेखि अन्त्यसम्म हेर्नु होला। लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम म तपाईहरुलाई पर्सनल अकाउन्टको बारेमा भन्नेछु। जर्नल एन्ट्री बनाउँदा हामीले जान्नुपर्ने हुन्छ पर्सनल अकाउन्टको बारेमा जान्नुपर्ने हुन्छ। पर्सनल अकाउन्ट भनेको यो पर्सनसँग सम्बन्धित छ है, पर्सन्ससँग सम्बन्धित हुन्छ अथवा यो अर्गनाइजेसनसँग सम्बन्धित हुन्छ है त, अर्गनाइजेसनसँग सम्बन्धित हुन्छ। पर्सनल अकाउन्ट इज द अकाउन्ट अफ पर्सन, इट इज द अकाउन्ट अफ अर्गनाइजेसन। जस्तै अब यसमा पर्सन्स इन्डिभिजुअल्सहरु के व्यक्तिहरु, जस्तै रामको खाता राम्स अकाउन्ट। जस्तै हरि भनेको त व्यक्ति हो नि, पर्सन हो नि, राइट, इन्डिभिजुअल हो नि, हरिज अकाउन्ट। त्यस्तै गरी अर्गनाइजेसन्स, ओके, अर्गनाइजेसन सम्बन्धी अकाउन्ट पर्सनल अकाउन्ट। त्यस्तै गरी फर्म FIRMS फर्म्स, ओके, कम्पनीज है, कम्पनीसँग सम्बन्धित, ब्याङ्क्स, अरु पनि हामी भन्न सक्छौं है। अर्गनाइजेसन्सहरु कम्पनीसँग ब्याङ्क्सहरुसँग सम्बन्धित अकाउन्ट भनेको पर्सनल अकाउन्ट हो। द अकाउन्ट that belongs to the persons and the organizations is called personal account. पर्सनल अकाउन्टसँग सम्बन्धित हुन्छ। अब यसमा यति बुझिसकेपछि जानिसकेपछि रुल जानु है त। रुलमा हामीले के जान्नुपर्छ भन्दा एउटा डेबिट एन्ट्री को बारेमा जान्नुपर्छ, अर्को क्रेडिट एन्ट्री कसरी हुन्छ भन्ने कुरा जान्नुपर्छ। एउटा डेबिट एन्ट्रीको बारेमा जान्नुपर्छ, अर्को क्रेडिट एन्ट्रीको बारेमा जान्नुपर्ने हुन्छ। यो दुईटा कुरालाई लेख्न जानेमा हामीले जर्नल एन्ट्रीको प्रब्लम सल्भ गर्न सक्छौं। अब रुल पढौं है त। डेबिट द रिसिभर भनेको रिसिभ गर्नेवाला, प्राप्त गर्नेवाला है, प्राप्त गर्नेवाला। त्यस्तै गरी क्रेडिट एन्ट्रीको लागि क्रेडिट रुल द गिभर। यसमा पर्सनल अकाउन्टको रुल के हुन्छ भन्दा डेबिट द रिसिभर, क्रेडिट गर्ने गिभरलाई। डेबिट एन्ट्री कति बेला गर्ने? जो रिसिभर छ उसलाई डेबिट एन्ट्री गर्ने। त्यस्तै गरी क्रेडिट एन्ट्री कति बेला गर्ने? जो गिभर छ उसलाई चाहिँ क्रेडिट एन्ट्री गर्ने। यति बुझिसकेपछि म तपाईहरुलाई एउटा एक्जाम्पल पेश गर्छु है त। एक्जाम्पल नम्बर 1। ओके, अब तपाईले जर्नल एन्ट्री बनाउँदा तपाईले कम्पनीको साइडबाट सोच्नुपर्ने हुन्छ कि बिजनेसको साइडबाट सोच्नुपर्ने हुन्छ। मेरो कुरा सुन्नुभयो? कम्पनीको साइडबाट सोच्नुपर्छ, बिजनेसको साइडबाट सोच्नुपर्छ। मैले भन्न खोजेको कुरा के भने, एज्युम गर्नुस्, मान्नुस् तपाई कम्पनीको अकाउन्टेन्ट हो। तपाईले फाइनान्शियल ट्रान्ज्याक्सनहरु देखेपछि तपाईको जिम्मेवारी हुन्छ कि रेकर्ड गर्ने, ठीक छ। अब तपाई कम्पनीको अकाउन्टेन्ट हो भनेपछि कम्पनीको साइडबाट सोच्नुपर्छ। कम्पनीले दिएको छ भने कम्पनी गिभर हुन्छ, कम्पनीले रिसिभ गरेको छ भने कम्पनी रिसिभर हुन्छ, ठीक छ। विभिन्न खर्चहरु कम्पनीमा भइरहेको हुन्छ, बिजनेसमा भइराखेको हुन्छ, आम्दानीहरु पनि भइराखेको हुन्छ, कम्पनीले एसेट्सहरु पनि किनेको हुन्छ। यस्तो बेलामा कम्पनीमा के भएको छ भन्ने कुरा ख्याल गर्नुपर्छ। जस्तै एउटा एक्जाम्पल म तपाईलाई भन्छु। कम्पनी पेड 2000 रुपीज टु हरि भन्ने मान्छेलाई, हरि भन्ने व्यक्तिलाई कम्पनीले 2000 पेड गरेको छ, भुक्तानी गरेको छ।
अब यसमा हामीले डेबिट एन्ट्री के हुन्छ र क्रेडिट एन्ट्री के हुन्छ भन्ने कुरा सोच्नुपर्छ। ओके, कम्पनी पेड 2000 रुपिज टु हरि। कम्पनीले कसलाई दियो? हरिलाई दियो। हरिले प्राप्त गर्यो, हरिले रिसिभ गरेको छ। हरि इज द रिसिभर, रिसिभर द डेबिट। अघिको रुल सम्झनुहोस् त, रिसिभर द डेबिट, रिसिभर द डेबिट। रिसिभरलाई डेबिट एन्ट्री गर्ने, हरिले रिसिभ गरेको छ, राइट? त्यसो भए हरिज अकाउन्ट डेबिट, हरिज अकाउन्ट डेबिट 2000, हरिज अकाउन्ट डेबिट 2000। यो डेबिट एन्ट्री हो, दिस इज डेबिट एन्ट्री। तपाईँले डेबिट एन्ट्री बनाउन जान्नुभयो नि, रिसिभर द डेबिट, ठिक छ। टु क्यास अकाउन्ट 2000, ठिक छ। अब यो क्यास अकाउन्ट 2000 हामीले क्रेडिट एन्ट्री गरेका छौँ। अब यसको बारेमा जान्नको लागि हामीले अर्को अकाउन्ट पढ्नुपर्ने हुन्छ, अर्को अकाउन्टको रुल पढ्नुपर्ने हुन्छ, ठिक छ। अहिलेलाई मैले बिङ क्यास पेड टु हरि मात्र लेख्छु, ठिक छ। यो सकिन्छ। फर्मेटमा हामी फेरि पछि पनि गरौँला, फर्मेटमा हिसाब। अहिले तपाईँहरूले यो बुझ्नुपर्छ, डेबिट एन्ट्री र क्रेडिट एन्ट्री कसरी गरिन्छ भन्ने कुरा बुझ्नुपर्छ। यति तपाईँले बुझिसकेपछि अरू एक्जाम्पलहरू पनि म नेक्स्ट भिडियोमा पेश गर्नेछु है त। अब रियल अकाउन्टसँग सम्बन्धित कुराहरू म गर्छु। रियल अकाउन्ट भनेको यो एसेट्ससँग सम्बन्धित हुन्छ। रियल अकाउन्ट केसँग सम्बन्धित हुन्छ? एसेट्ससँग सम्बन्धित हुन्छ, अर प्रपर्टिज है, प्रपर्टिजसँग सम्बन्धित हुन्छ। जस्तै क्यास, जस्तै फर्निचर। कम्पनीमा क्यास हुन्छ, क्यास त प्रपर्टी हो, सम्पत्ति हो। कम्पनीमा फर्निचर हुन्छ, यो पनि एसेट्स हो। कम्पनीको बिल्डिङ हुन्छ, बिजनेसको के हुन्छ? बिल्डिङ हुन्छ, ठिक छ। मेसिनरी चिजहरू हुन्छ, मेसिनरी हुन्छ। यी सबै के हुन्? एसेट्सहरू हुन्। अरू पनि हुन्छन् जुन कुरा यहाँ लेखिएको छैन। क्यास हुन्छ, फर्निचर हुन्छ, बिल्डिङ हुन्छ, मेसिनरी हुन्छ, ठिक छ। क्यासबाट क्यास अकाउन्ट भन्न सकिन्छ, फर्निचरबाट फर्निचर अकाउन्ट भन्न सकिन्छ, बिल्डिङबाट बिल्डिङ अकाउन्ट भन्न सकिन्छ, मेसिनरीबाट मेसिनरी अकाउन्ट भन्न सकिन्छ। यसरी हामी अकाउन्टहरू, नामहरू क्रिएट गर्छौँ। त्यही फाइनेन्सियल ट्रान्जेक्सनमै हेरेर हामीले नामहरू राख्नुपर्ने हुन्छ, ठिक छ। अब यति तपाईँले बुझिसकेपछि अब रुल के छ त? वाट इज द रुल के हुन्छ? डेबिट के गर्ने? डेबिट एन्ट्री के हुन्छ? डेबिट एन्ट्रीको रुल के हुन्छ? वाट कम्स डेबिट है, वाट कम्स इन डेबिट। कम्पनीमा के आउँछ डेबिट गर्ने? क्यास आउँछ, क्यास अकाउन्ट डेबिट। फर्निचर आउँछ, फर्निचर अकाउन्ट डेबिट। मेसिनरी आउँछ, मेसिनरी अकाउन्ट डेबिट। यसरी डेबिट एन्ट्री गर्नुपर्ने हुन्छ कि है त। त्यसपछि अब क्रेडिट एन्ट्री के हुन्छ? क्रेडिट एन्ट्रीमा के गरिन्छ? वाट गोज आउट है। क्रेडिट एन्ट्रीमा के गरिन्छ? वाट गोज आउट। कम्पनीबाट के गएको छ हेर्नुपर्छ। कम्पनीबाट क्यास गयो, क्यास अकाउन्ट क्रेडिट, द्याट इज क्रेडिट एन्ट्री। कम्पनीबाट फर्निचर गयो, आउट भयो, फर्निचर अकाउन्ट क्रेडिट। त्यस्तै गरी तपाईँले मेसिन गयो, मेसिनरी अकाउन्ट क्रेडिट। यसरी हामीले डेबिट एन्ट्री र क्रेडिट एन्ट्रीको बारेमा सोच्नुपर्ने हुन्छ। एउटा इक्जाम्पल हेर्नु। बट फर्निचर फर रुपिज 20,000, 20,000 को फर्निचर किन्यो। कसले किन्यो? कम्पनीले। इक्जाम्पल्स, बट फर्निचर फर रुपिज 20,000 होइन त भनेपछि कम्पनीमा के आयो? फर्निचर आयो। फर्निचर भनेको कुन अकाउन्टसँग सम्बन्धित हुन्छ? रियल अकाउन्ट। रियल अकाउन्टको रुल के हुन्छ? वाट कम्स इन डेबिट, वाट गोज आउट। फर्निचर कम्पनीले किन्यो, फर्निचर कम्पनीमा आयो, के गयो? क्यास गयो। जस्तो कम्पनीमा के भयो भन्दाखेरि फर्निचर इन भयो, वाट कम्स इन फर्निचर। वाट गोज आउट? क्यास। क्यास आउट भयो, क्यास बाहिर गयो, फर्निचर इन भयो। कुन ट्रान्जेक्सनले गर्दा? बट फर्निचर फर 20,000 रुपिज,
20,000 को फर्निचर किन्दाखेरि कम्पनीमा फर्निचर आयो, वाट कम्स इन डेबिट। फर्निचर भनेको रियल अकाउन्टसँग सम्बन्धित हुन्छ। रियल अकाउन्टको रुलले वाट कम्स इन डेबिट भन्छ, वाट गोज आउट क्रेडिट भन्छ। क्यास भनेको पनि एसेट्स हो, सम्पत्ति हो, यो रियल अकाउन्टसँग सम्बन्धित हुन्छ। वाट गोज आउट, क्यास गोज आउट भएको छ। त्यसो भए डेबिट एन्ट्री के हुन्छ, वाट कम्स डेबिट एन्ट्री, होइन त, वाट कम्स डेबिट एन्ट्री। त्यसो भए फर्निचर अकाउन्ट डेबिट 20,000 है, 20,000 टु क्यास अकाउन्ट 20,000। ठाउँ अलि कन्जस्टेड भयो है। न्यारेसन लेख्न सकिन्छ। अब न्यारेसन के हुन्छ, बिङ फर्निचर बट भनेर लेख्न सक्छौँ। पर्सनल अकाउन्ट रियल अकाउन्टको बारेमा जानिसकेपछि अब हामी नोमिनल अकाउन्टको बारेमा स्टडी गरौँ। नोमिनल अकाउन्ट केसँग सम्बन्धित हुन्छ भन्दा, अथवा नोमिनल अकाउन्टमा के कुरा रेकर्ड गरिन्छ भन्दा, एक्सपेन्सेसहरू, कम्पनीका जति पनि खर्चहरू हुन्छन् नि त्यो कुरा रेकर्ड हुन्छ। लस भएको छ भने त्यसको रेकर्ड हुन्छ। इन्कम्सको रेकर्ड गरिन्छ र एन्ड गेन्स, ओके, गेन्स। बिजनेसको एक्सपेन्सेस भएको छ, लसेस भएको छ, इन्कम्स भएको छ, गेन्स भएको छ भने त्यस्तो ट्रान्जेक्सन्सहरूलाई, योसँग सम्बन्धित ट्रान्जेक्सनहरूलाई नोमिनल अकाउन्टमा रेकर्ड गरिन्छ। है त। जस्तै अब यसको रुल के हुन्छ त, यसको रुल के हुन्छ भन्दा, डेबिट एन्ट्री गर्ने, ओके, डेबिट एन्ट्री गर्ने के भयो भने, डेबिट एन्ट्री गर्ने all expenses and losses भयो भने डेबिट एन्ट्री गर्ने। अर्कोलाई क्रेडिट एन्ट्री गर्नुपर्ने हुन्छ। क्रेडिट एन्ट्री केलाई गर्ने, क्रेडिट एन्ट्री केलाई गर्ने, all इन्कम्स एन्ड गेन्सलाई क्रेडिट एन्ट्री गरिन्छ। ओके, जस्तै खर्चहरू के हुन्छ, एक्सपेन्स के हुन्छ, स्यालेरी। कम्पनीमा स्टाफहरू हुन्छन्, कर्मचारीहरू हुन्छन्, महिनामा स्यालेरी दिनुपर्ने हुन्छ भनेपछि यो रेगुलर खर्चहरू भइरहेको हुन्छ कम्पनीमा। जस्तै स्यालेरी हुन्छ, रेन्ट छ भने रेन्ट एक्सपेन्स खर्च गर्नुपर्ने हुन्छ, वाटरमा रेगुलर खर्च हुन्छ, वाटर चार्ज, इलेक्ट्रिसिटी चार्ज, ब्याङ्क चार्ज, जुन रेगुलर खर्च भइरहन्छन् एक्सपेन्सेसहरू, तिनीहरूलाई रेकर्ड गर्नुपर्ने हुन्छ नोमिनल अकाउन्टमा, है त। जस्तै स्यालेरी पेड गरेको छ भने स्यालेरी अकाउन्ट क्रिएट हुन्छ। त्यस्तै गरी रेन्ट पेड गरेको छ भने रेन्ट अकाउन्ट क्रिएट हुन्छ। त्यस्तै गरी अडिट फी पे गरेको छ भने अडिट फी अकाउन्ट क्रिएट हुन्छ, है त। त्यस्तै इन्कम्सहरू पनि हुन्छ। जस्तै इन्कम्सहरू के हुन्छ, रेन्ट रिसिभ्ड, ठिक छ, इन्ट्रेस्ट रिसिभ्ड, रेन्ट रिसिभ्ड, यस्तै कुराहरू हुन्छ। अब एउटा म फाइनेन्सियल ट्रान्जेक्सन एउटा सो गर्छु र त्यसमा सोलुसन पनि म भन्छु, है त। जस्तो एउटा क्वेसन, होइन, इक्जाम्पल भनौँ न ल। इक्जाम्पल 1, ओके, रेन्ट पेड 2,000 इन क्यास। अब कम्पनीले रेन्ट पेड गरेको छ, भाडा तिरेको छ 2,000, क्यास तिरेको छ। अब रेन्ट भाडा तिरेको छ, अब यो रेगुलर तिर्ने खर्च हो, दिस इज एक्सपेन्स, खर्च, एक्सपेन्सलाई के गरिन्छ, डेबिट एन्ट्री गरिन्छ। एक्सपेन्सेस आर डेबिट एन्ट्री गरिन्छ, ठिक छ। त्यसो भए रेन्ट के हो, एक्सपेन्स हो, रेन्ट अकाउन्ट डेबिट। अमाउन्ट कति छ क्वेसनमा, 2,000 छ, 2,000 लेख्ने, ठिक छ। टु भाडा तिर्यो, कम्पनीले भाडा तिरेको छ, भाडा तिर्यो, भुक्तानी गर्यो, कति तिरेको छ, 2,000 तिरेको छ, क्यास आउट भयो, कम्पनीबाट क्यास बाहिर गयो, ठिक छ, क्यास अकाउन्ट क्रेडिट।
क्यास अकाउन्ट क्रेडिट 2000 क्यास अकाउन्ट क्रेडिट being cash paid for rent cash paid for rent okay rent account debit यो डेबिट एन्ट्री हो टु क्यास अकाउन्ट क्रेडिट यो क्रेडिट एन्ट्री हो यो डेबिट एन्ट्री हो यो क्रेडिट एन्ट्री हो यसमा लजिकली तपाईले के बुझ्नु भन्दा यो रेन्ट अकाउन्ट डेबिट एन्ट्री किन भयो रेन्ट भनेको कम्पनीको खर्च हो खर्च हो नि हो खर्च हो भनेपछि खर्चलाई डेबिट एन्ट्री गर्ने ओके अकर्डिङ टु रुल एक्सपेन्सेस आर डेबिटेड एक्सपेन्सेसको डेबिट एन्ट्री हुन्छ डेबिट एन्ट्री त्यस्तै गरी रेन्ट तिर्यो भुक्तानी गर्यो के गयो क्यास आउट भएको छ क्यास फेरि केसँग सम्बन्धित हुन्छ रियल अकाउन्टसँग सम्बन्धित हुन्छ क्यास रियल अकाउन्टसँग सम्बन्धित हुन्छ रियल अकाउन्टको रुल के हुन्छ वाट कम्स इन डेबिट हुन्छ वाट गोज आउट क्रेडिट हुन्छ कम्पनीबाट के गयो क्यास गएको छ क्यास आउट भएको छ हो क्यास अकाउन्ट क्रेडिट हुन्छ अर्को फाइनान्शियल ट्रान्ज्याक्सन हेरौँ है त एक्जाम्पल हेरौँ है त कमिसन रिसिभ्ड 1000 रुपिज इन क्यास रिसिभ गर्यो ओके कम्पनीको अकाउन्टेन्ट भएर सोच्नु त द कम्पनी हेज रिसिभ्ड कमिसन ओके कमिसन 1000 इन क्यास रिसिभ गरेको हो नि त ठिक छ कमिसन रिसिभ गरेको छ भनेपछि कम्पनीमा के आयो क्यास आयो वाट कम्स इन डेबिट क्यास कुन अकाउन्टसँग सम्बन्धित हुन्छ रियल अकाउन्टसँग रियल अकाउन्टको रुल के हुन्छ क्यास अकाउन्ट डेबिट कतिले 1000 ले क्यास अकाउन्ट डेबिट 1000 ले क्यास अकाउन्ट डेबिट हुन्छ त्यसो भए क्रेडिट एन्ट्री के हुन्छ यो त डेबिट एन्ट्री भयो क्यास अकाउन्ट डेबिट एन्ट्री हो ओके अब क्रेडिट एन्ट्री के हुन्छ टु कमिसन COMMISSION कमिसन अकाउन्ट 1000 कमिसन क्रेडिट एन्ट्री हो क्रेडिट एन्ट्री किन गरियो होला कमिसन भनेको इन्कम हो कसरी थाहा भयो कमिसन रिसिभ्ड भनेको छ ओके कमिसन रिसिभ्ड भनेको छ 1000 इन क्यासमा रिसिभ गरेको हो क्यास आयो डेबिट एन्ट्री क्यास अकाउन्ट डेबिट 1000 टु कमिसन अकाउन्ट 1000 न्यारेसन के हुन्छ बिइङ क्यास रिसिभ्ड बिइङ क्यास रिसिभ्ड in the name of commission okay being cash received in the name of commission को रूपमा क्यास प्राप्त गरेको छ यसरी जर्नल एन्ट्रीहरू बनाउने गरिन्छ ओके मलाई आशा छ कि मैले आज तपाईहरुलाई पर्सनल अकाउन्ट रियल अकाउन्ट र नोमिनल अकाउन्टको बारेमा एक्जाम्पल सहित यसको रुल्सहरुको बारेमा कुरा गरे पक्कै पनि भिडियो तपाईले राम्रोसँग सुरुदेखि अन्त्यसम्म हेर्नुभयो र कन्टेन्ट र कन्सेप्ट बुझ्नु भयो होला जस्तो लाग्छ मलाई अझै पनि केही कन्फ्युजन छ भने तपाईले कमेन्टमा आफ्नो कुराहरु लेख्नु होला क्वेशन्सहरु छ भने लेख्नु होला म सोही अनुसार तपाईहरुको प्रब्लमको समाधान खोज्ने छु अर्को भिडियोमा थप एक्जाम्पल्सहरु लिएर पर्सनल अकाउन्ट रियल अकाउन्ट र नोमिनल अकाउन्टका क्वेशन्सहरु समाधान गर्नेछु अर्को भिडियोको लागि प्रतीक्षा गर्नु होला है त यहाँसम्म हेरिदिनु भयो थ्यांक यू सो मच भन्न चाहन्छु तपाईहरु साथीहरुलाई पनि यो भिडियो शेयर गरेर तपाईहरु जस्तै पढ्ने साथीहरुलाई पनि यो भिडियो शेयर गर्न सक्नुहुन्छ उहाँहरुको लागि पनि यो भिडियो शेयर गरिदिनु होला के कस्तो लाग्छ भन्न सक्नुहुन्छ नेक्स्ट भिडियोमा भेटौँला थ्यांक यू